वडावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध गरिन्छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागू औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौं र यस्तो भय गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीका लागि जानकारी गराऊ। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाई सराई, नाता प्रमाणित, व्यवसाय दर्ता, घर जग्गा नक्सा पास लगायत अन्य सम्बन्धी काम समयमै गरौं। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौं र जरिमानाबाट बसौं। समयमा कर नतिर्दा वडावा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाइमा विशेष ध्यान देऊ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौं। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौं। देशव्यापी रूपमा सञ्चालन भइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौं। गाउँटोलमा झैझगडा विवाद नगरौं। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं। दर्शकवृन्द, अहिले हामी घोराइब महानगरपालिका वडा नम्बर 3 को कार्यालयमा आइपुगेका छौँ। हाम्रो माझमा रामप्रसाद चौधरी हुनुहुन्छ, जो यस वडाका वडाध्यक्ष हुनुहुन्छ। उहाँसित केही जान्ने प्रयास गरिरहेका छौँ यस वडाको बारेमा। सरलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद सर। वडाध्यक्षजी, गत आर्थिक वर्ष तपाईँहरूको लागि कस्तो रह्यो? समग्रमा प्रगति उपलब्धिहरू के भए, के मान्नु भएको छ भनिदिनुहोस् न। गत वर्ष 2079 सालको त्यस बेला हाम्रो भन्ने बजेटहरू 1 करोड विनियोजन भएको होइन, 1 करोड विनियोजन भएकोमा त्यसमा हामीले अब 10 लाख प्रशासनिक खर्च छुट्याइयो। बाँकी अरू जस्तै अब कार्यक्रमहरू पनि छुट्यायो, बाँकी अरू योजनाहरूमा काम लगाइयो। 70 लाख योजनाहरूमा काम लगायो। काम लगाइसकेपछि योजनाहरूमा टोल टोलमा, बस्ती बस्तीमा हामीले प्रत्येक टोलमा थोरै धेरै भए पनि अब त्यहाँ विकासहरू जनताहरूले चाहेको चिजमा अब उहाँहरूको इच्छा पनि पुरा भए जस्तो भयो पहिलो गत वर्षको लेखेर। र नगरपालिकाबाट पनि धेरै नभए पनि थोरै धेरै भए पनि 50 लाख 1 करोड जति, 1 करोड जति ल्याएर त्यो पनि काम गरिसकेपछि त्यो 79 सालकोमा काम धेरै भइएन। आफूले चाहे जति, आफूले भने जति त अब कहाँ सकिन्छ र होइन, जो जति गर्न सक्यो त्यो नगरपालिकाबाट पनि ल्यायो। पूर्वाधार बढी भयो अथवा अन्य क्षेत्रमा तपाईँले विकास गर्न सक्नुभयो के भयो? पूर्वाधारबाट पनि भयो, अन्य क्षेत्रमा अलिअलि विकास, अब जस्तै कार्यक्रमका विकासहरू पनि हुन्छन्, कार्यक्रमहरू पनि हुन्छन्, यिनी पनि गर्यो भनौँ। टोलका अध्यक्षहरूलाई पनि अब बजेटहरू विनियोजन गराएर तालिम पनि गराइयो र यिनी अब गर्भवती महिला अब यस्तै धेरै थरीका पनि गराइयो। हेर्नुहोस् अब त्यसमा पनि हामी अब गर्न सक्षम भयौँ। यो आर्थिक वर्षलाई पनि तपाईँहरूलाई बजेट आइसकेको अवस्था हो, गत आर्थिक वर्षभन्दा कम आएको छ, 80 लाख मात्रै आएको छ। हजुर, 10 लाख त अब चालुमै जाने होला। हजुर, विकासको बजेट भनेको 70 लाख मात्रै हो। अब यो 70 लाखले कहाँ कहाँ के गर्ने, कुन कुन क्षेत्रलाई अगाडि बढाउने, कहाँ कहाँ कामहरू गर्ने सोच गर्नुभएको छ त? त्यो 70 लाख जस्तै 80 लाख त विनियोजनमा, 80 लाखमा 10 लाख फेरि अहिले प्रशासनिक खर्चमा जान्छ। 10 लाख मध्येमा पनि अहिले फेरि अब जस्तै अब यिनी कार्यक्रम भयो त्यहाँ त जस्तै अब प्रत्येकलाई अब सबै चिज जस्तै मिडियाहरूलाई, बाँकी पत्र पत्रिकाहरूलाई सबै दिनुपर्ने भावनाले हामीले 60 लाखको मात्र योजना गराउन सक्यो, त्यसमा सक्यो। त्यस कारणले हाम्रो वडामा विगतको के छ भने चाहिँ गत वर्ष भनौँ योभन्दा 74 सालको त्यो पहिलोको कार्यकालमा त्यसमा हाम्रो वडामा ट्र्याकहरू यिनी बाटाघाटाहरू पनि नखुलेको कारणले गर्दाखेरि हामीले एकमुष्ट बजेट पनि हाल्न नसकेका कारणले गर्दाखेरि हामीले ट्र्याकै खोल्न, अब टोल टोलमा बस्ती बस्तीमा ट्र्याक खोल्न पनि अहिले हामीलाई धो भइरहेछ। हेर्नुहोस्, त्यही कारणले हामीले अब
ट्र्याक पुरा भइसकेपछि त हामीले अब पुरै अब एक ठाउँ जस्तै प्रत्येक यो एक वर्ष दुईवटा टोलमा 20-20 लाख पैसा रुपियाँ हाले पनि होइन बजेट हाले पनि 4-5 वर्षसम्म त हामीले आफ्नो ओडामा केही बाटाहरू नमुना पनि बनाउन सकिन्थ्यो। तपाईँको ओडाको सम्भावना खास के रहेको छ? कुन क्षेत्रमा हाम्रो ओडा धनी छ? कुन क्षेत्रलाई अगाडि बढायो छ? ओडाको विकास समृद्धि हुन सक्थ्यो र चुनौतीका विषयहरू खास के हुन् त? जस्तै ओडाको विकास भन्नाले ओडाको विकासको लागि अब खुला नालाहरू पनि यहाँ अब 3 नम्बर क्षेत्रमा हाम्रो अब कृषि धेरै गर्ने जनसङ्ख्या भएको हुनाले र मजदुर गरेर खानुपर्ने भावनाले यहाँ धेरै जनसङ्ख्या देखिन्छन् र कृषिमा पनि धेरै आत्मनिर्भर गर्छन्। जस्तै अब रोजगारी पेसाहरू कम छ हेर्नुहोस्, त्यसैले कृषिमा कुला नालाहरू सिँचाइको लागि बोर्डिङहरू होइन यिनी यसको लागि धेरै समस्या देखिन्छ। यसलाई सिँचाइको लागि अब पुरा अब जस्तै गर्न सक्यो भने यसमा अलिकति हुन्थ्यो कि भन्ने जस्तो आशा लाग्छ। कृषि क्षेत्रलाई अगाडि बढाउने सोच गर्नुभएको छ, कृषि क्षेत्रलाई भनेर कृषकलाई भनेर तपाईँहरूले के गर्नुभयो त गएको आर्थिक वर्ष र अहिले के गर्ने सोच गर्नुभएको छ? अहिले जस्तै हाम्रो अब कृषि क्षेत्रमा त सोच गर्यो, कृषि क्षेत्रमा गर्दाखेरि अहिले नगरपालिकाबाट हाम्रो केही उपलब्धि देखिने नदेखेको कारणले गर्दाखेरि हामीले जस्तै अब लमैको भुजबी भयो, यो तुलसीपुरको विरुद्ध अरू अरू संस्थाबाट पनि मागेर गएर अब भनौँ धाएर यता रोएर भए पनि काम अब गर्न सक्षम भएको देखिन्छ। तपाईँ 5 वर्षलाई भनेर आउनु भएको छ वडा अध्यक्षको रूपमा, बेला बखतमा गाउँमा जानुहुन्छ टोलमा जानुहुन्छ होला, कस्ता कस्ता समस्याहरू गुनासाहरू वडावासीका रहेका छन् त? समस्या गाउँटोलमा छरछिमेकमा हिँडिन्छ होइन, हिँड्दाखेरि कहीँ बाटा नालाहरू पानी आयो सब बिग्रिरहन्छ, पुल कलबटहरू पुलहरू पनि अब भल्के लगिदिइसकेको हुन्छ, त्यसले गर्दाखेरि यस्ता समस्याहरू गुनासाहरू बनाइदिनु पऱ्यो भन्ने कुरो गर्छन्। ठिक छ, नातिनुहोस् भन्ने कुरो आउँछ, नातिनुहोस् बिस्तारै हुन्छ, एकैचोटि के हुन्छ र होइन एकैचोटि हुन्न। जस्तै अहिलेको सालमा कृषिलाई हेऱ्यो, अर्को साल बाटाघाटालाई हेरिन्छ, बाटाघाटालाई हेर्यो, शिक्षामा हेऱ्यो, स्वास्थ्यमा हेऱ्यो, स्वास्थ्यलाई पनि हामीले अब अहिले स्वास्थ्यलाई पनि अब बजेट विनियोजनहरू पनि गरिदिएको छौँ, स्वास्थ्यलाई पनि अब नजिकै आफ्नै अब हिँडी नजिकै वडा कार्यालयको वडा हुने अब घर परिवार जस्तो भावनाले स्वास्थ्यलाई पनि प्राथमिकता दिएको छ। शिक्षा पनि अहिले शिक्षामा फेरि हाम्रो यो 3 नम्बरमा 3-4 वटा सामुदायिक स्कुलहरू छन्। सामुदायिक स्कुल भावनाले एउटा मावि छ, अर्को दुई एउटा आधारभूत, अर्को पनि अरू आधारभूतहरू छन्। त्यही भएर यिनी प्रत्येक स्कुललाई हामीले अब स्कुलहरूलाई पनि अब बजेटहरू विनियोजन गर्न सकेका छ र यिनलाई तपाईँले सुरुमै जोडिहाल्नुभयो, हामीले विभिन्न तालिमहरू पनि दिएका थियौँ सिपमूलक तालिम भनेर, कस्ता कस्ता तालिमहरू दिनुभयो र त्यसको उपलब्धिहरू खास के भयो र कस्ता तालिमहरू यो वडाका लागि उपयुक्त छन् त? तालिम अब 5-6 वटा के हुन् त्यसमा अब खास आएन, एउटा मुराको होला, एउटा अब जस्तै तपाईँको अब गर्भवती महिलाको टोल अध्यक्षहरूलाई, त्यहाँ त गाई भैँसीको पशु सम्बन्धी भनौँ पशु सम्बन्धी, त्यहाँ लागु पदार्थ दुर्व्यसनको आदि इत्यादि हुन्। यसमा अब हामीले टोलका अध्यक्षहरूलाई अब जस्तै अब लागु औषधिको बेला अब चौकी समेतलाई हामीले समावेश गराइयो, गराइकन सकेर अब त्यसमा अब तालिमहरू अब सिकाइयो, एक दिन भए पनि दुई दिन भए पनि त्यो गर्न गर्यो। हेर्नुहोस् भावी सोच योजना के राख्नु भएको छ तपाईँले वडा अध्यक्षजी? तपाईँ 5 वर्षलाई भनेर आउनु भएको छ, 1 वर्ष गइसकेको अवस्था, अब 4 वर्षमा जुन इच्छा आकाङ्क्षा थिए वडावासीका तपाईँहरूप्रति त्यो सबै पुरा गर्न सक्नुहुन्छ? सबै पुरा गर्नु त हेर्नु सकिन्न, अहिले अब भावी सोच भनेको अहिले हाम्रो खरको छानो अब 3 नम्बरमा खरको छानो विस्थापित गर्नलाई अहिले 135 जनाको लागि अब अहिले गराइ
फारमहरू त्यो गरिसकेका छ हैन 135 जनालाई इनलाई दिन सक्यो भने अहिले यो निमुखा वर्गलाई अब अलिकति राहत हुन्छ कि भनेर घरको छानोको लागि धेरै तपाईहरुले समन्वय सहकार्य पनि गर्नुपर्छ सबैको साथ सहयोग पनि चाहिन्छ सरकार वालाहरुको हैन साथ सहयोगहरु कस्तो पाउनु भएको छ र समन्वय सहकार्यहरु कुन निकायसित गरेर अगाडि बढ्नु भएको छ त जो हाम्रो वार्ड 3 नम्बरमा जस्तै टोलका अध्यक्षहरुलाई अब प्रत्येक अब राजनीतिक दलहरुबाट हामीले समावेश गराइया छ त्यहाँहरुसँग पनि सल्लाह लिइन्छ जति राजनीतिक दलहरु छन् त्यहाँहरुसँग पनि टोलको अध्यक्षहरु समावेश गराएर त्यहाँहरुलाई प्रत्येक बैठक कार्यक्रम भएपछि बोलाइन्छ त्यहाँहरुलाई सल्लाह सुझाव उहाँहरुसँग पनि लिइन्छ र आफ्नै पक्ष र सबैसँग लिइन्छ सल्लाह लिएर अगाडि गरिरहेछ काम अब पारदर्शिताका कुरालाई कसरी अगाडि बढाउनु भएको छ चुस्त दुरुस्त सेवामा हाम्रो वडा कसरी अगाडि बढेको छ फेरि तपाईहरु अहिले आफ्नै भवनबाट सेवा प्रवाह पनि कार्य सम्पादन पनि गर्दै हुनुहुन्छ कतिको सजिलो भएको छ त्यो पनि भन्दिनुस् न अहिले मेरो तर्फबाट जस्तै अब कार्य अब कामहरु हैन अब पारदर्शिक अब भन्नाले अब जतिखेर मैले म बयान 10 बजे को टाइम देखि लिएर फुल टाइम लिएर बसिराख्या छु त्यहाँ जनतालाई एकछिन पनि एकछिन पनि गुनासो नगहोस् भन्नको लागि मैले त्यो पनि गरिराख्या छु ठीक छ म कुनै कार्यक्रम भयो भने त्यसको लागि पनि मैले आफ्नो सदस्यहरूलाई यहाँ बसालेर पनि काम गरेछ कस्ता कामहरु लिएर आउनुहुन्छ वडावासीहरु कस्ता खालका सिफारिसहरु बढी लगिराको अवस्था हो यो बेलामा के हो यो बेलामा सिफारिसहरु जस्तै अब अहिले ऋण दिने दिन लागेको छ त्यसैले ऋणको लागि अब पनि तीन सिफारिस बढाइ राख्या छ र जग्गाको किनबेच खरीद गरिरहेछ नागरिकताहरु बढी आउँछन् नागरिकता बढी आउने त्यहाँ नागरिकता बढी आउने त्यहाँ त नाटा परमाइदहरु आउने विदेश जानको लागि पनि आउने गर्दछ त्यसैले गर्दाखेरि यसको लागि धेरै सिफारिस आइराखेको छ जानकारी र समय दिनुभयो अध्यक्ष जी धन्यवाद हजुरलाई